बुढी गण्डकी योजना सबभन्दा ठूलो योजना, कतिको 1200 मेगावाट को योजना। त्यो योजना चाहिँ एउटा चिनिया कम्पनीलाई दिइसकियो रे, सरकारले दिइसके। यस्तो ठूलो योजना यो एउटा कम्पिटिसनै नगराइकन सरकारले एउटा कम्पनीलाई कसरी दिन सक्छ र? सरकारलाई नियम कानून लाग्दैन? सरकार भनेको नियम कानून भन्दा माथिको हो त? हाम्रो पार्लियामेन्टमा रहेको विपक्षी दल नेकपा एमाले उहाँहरूको मुखबाट पनि यो सम्बन्धमा कुनै आवाज सुनिया छैन। मलाई घोर आश्चर्य लागिरहेछ यो कुरोमा। आफ्नो चित्त नबुझेको कुरोमा साथसाथ दस दस दिनसम्म चाहिँ सदन अवरोध गराउने पार्टीले यो कुरोमा किन बोल्दैन? सरकारी ढुकुटीबाट चालू र पुँजीगत खर्चको लागि 8 खर्ब 23 अर्बको चेक काटिए पनि चेकको भुक्तानी 7 खर्ब 21 अर्बको मात्र भयो। 1 खर्ब 2 अर्बको चेक सम्बन्धित कार्यालयका प्रमुख लेखापाल र इन्जिनियरले अतिरिक्त लाभ लिएर मात्र दिने समाचार आजको कान्तिपुर दैनिकमा प्रकाशित भएको छ। यो सत्य भए मिलोमतोमा भ्रष्टाचार हो। यसले बजेट समयमा ठिक ढंगले खर्च गर्ने क्षमता सरकारमा गएका पार्टीहरूको नभएको देखाउँछ। कामै नगएर ठेकेदारलाई भुक्तानी दिइएको समाचार पनि छ। यसबारे अर्थमन्त्रीज्यूबाट सत्य तथ्य संसदमा राख्न लगाउन सभामुख महोदयसँग आग्रह गर्दछु। गोरख धन्दा दिनुहुँ चाहिँ तपाईँको के छ भने 5 देखि 10 ट्रक सुर्तीजन्य अथवा चाहिँ सुर्ती नै भारतबाट ल्याउने र त्यसको भन्सारै नतिरिकन त्यसको चाहिँ के छ भने राजस्व नतिरिकन नेपाल भित्र्याउने चाहिँ एउटा चाहिँ ठुलो व्यापार चाहिँ हुँदैछ। सहक महोदय, 1 ट्रक सुर्तीको भन्सार चाहिँ तपाईँको के छ भने करिब 20 देखि 25 लाख पर्दो रहेछ र त्यो पैसा प्रत्येक दिन चाहिँ तपाईँको के छ भने 5 देखि 10 ट्रकको पैसा त्यहाँका कर्मचारी, त्यहाँका राजस्व प्रमुख, त्यहाँका प्रशासक, त्यहाँका पुलिसका व्यक्तिहरू सबैले चाहिँ त्यहाँ मिलिजुली बसौँ बाँडी जोडी खाउँ गरिरहेछ।